आज दार्जिलिङ प्रेस गिल्ड कार्यालयमा नुराज शाहको प्रस्तुति, संजोग पुरुषोत्तम शाहको आवाजमा रहेको तिम्रो साथले नामक गीत एल्बमको विमोचन भयो। नमस्कार। आज 22 तारिक शुक्रबारको दिन संजोग शाहको नयाँ गीती एल्बम, प्रथम गीती एल्बम आज दार्जिलिङ प्रेस गिल्डमा विधिवत विमोचन हुन गइरहेछ। यस एल्बममा मुख्य रूपले भूमिका निभाइदिनेहरूमा श्रीमान अजनीश राईज्यू, उहाँ एरेन्जमेन्ट पनि गर्नुभएको छ, मेट्रिक साउन्ड ल्याबमा नै यो रेकर्डिङ पनि भएको, अनि म्युजिक बद्ध गर्नुभएको छ चेतन गजमेरज्यू, अनि शब्दकार धीरज निसाकरज्यूलाई हामी सम्मान गर्न चाहन्छौँ। अनि यो सम्मानको निम्ति भाइ नुराजलाई श्रद्धा अर्पण गरिदिने विनम्र निवेदन गर्छु। र आज म यो जुन चाहिँ एल्बम रिलिज गर्न गइरहेको छु तिम्रो साथले, र यसमा मैले धेरै सङ्घर्ष गरेको छु र म आज अति नै खुसी नै छु। र यसमा मलाई हाम्रो अजनीश सर, हाम्रो धीरज सर र हाम्रो चेतन सरले र हाम्रो रोदन सर र सबैले मलाई यसमा ठुलो सहयोग गर्नुभएको छ। र दर्शकवृन्दलाई म यही भन्न चाहन्छु कि यो मेरो प्रथम एल्बम हो, हजुरले सबैले यस एल्बमलाई लाइक गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र म यो चाहिँ युट्युबको मार्फतद्वारा फेसबुक र जति पनि दार्जिलिङमा च्यानलहरू छ म त्यहाँ दिनेछु। र दर्शकवृन्दलाई म यही भन्न चाहन्छु, फेरि यही भन्न चाहन्छु कि तपाईँले मेरो यो एल्बमलाई लाइक गरिदिनुहोस्। मेरो मात्र होइन, दार्जिलिङमा आज यस्ता धेरै कलाकारहरू छन् जसले राम्रा राम्रा एल्बमहरू निकालेको छन्। आज दार्जिलिङमा राम्रा राम्रा फिल्महरू पनि बनिरहेको छ र सबैको धेरै दुःख गरेर उहाँहरूले यो एल्बम निकालेको छ, मतलब फिल्महरू बनिरहेको छ र सबैको लाइक गरिदिनुहोस्। र आज दार्जिलिङ हाम्रो पछाडि त गइरहेको छ, पहिला यहाँनिर सङ्गीतको एउटा महल थियो, त्यो महल आज दार्जिलिङमा छैन किनभने त्यो सबै हराउँदै गइरहेको छ। र आज हामीले यो सङ्गीतलाई बचाउने कोसिस गरिरहेका छौँ म्युजिकको माध्यमद्वारा, फिल्मको माध्यमद्वारा, र तपाईँले सपोर्ट गर्नुभयो भने हामीले राम्रा राम्रा म्युजिकहरू लिएर आउन सक्छौँ। र म यति नै भन्दै दर्शकवृन्दलाई फेरि र यसमा गीतहरू चाहिँ तपाईँको सबै टाइपको छ, अहिलेको मोडल माया प्रीति हजुर, यसमा सुकान्त दुखान्त दुवै प्रकारको गीत छ र दर्शकवृन्दले लाइक गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। र यसमा मेरो चारवटा गीतहरू छ, हजुर एक्लै गाएको छु र यसमा लिरिसिस हाम्रो धीरज सर हुनुहुन्छ, दुईवटा गीतमा लिरिसिस गर्नुभएको छ र दुईवटा गीतमा सङ्गीत हाम्रो चेतन सरले हाल्नुभएको छ र अन्य दुईवटा गीतहरू चाहिँ मेरो आफ्नै रिलेटिभहरूले गर्नुभएको छ र यसमा दुईवटामा चाहिँ सङ्गीत मैले नै हालेको छु र सङ्गीत दुईवटामा हाम्रो चेतन सरले हाल्नुभएको छ र एरेन्जर चाहिँ हाम्रो अजनीश सर हुनुहुन्छ र उहाँकै उयसमा स्टुडियोमा गरेको यो सर। अहिले मैले म्युजिक भिडियोको सुटिङ चलि नै रहेको छ, दुईवटामा म गर्दैछु। जुन चाहिँ एउटा गीत छ जीवनको गीत र तिम्रो साथले भनेको चाहिँ मैले एउटा अहिले म्युजिक भिडियो गर्दैछु, यो चलि नै रहेको छ र यो दुई चार दिनमा म च्यानलको मार्फत देखाउनेछु, दर्शकवृन्दले हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र दर्शकवृन्दलाई मैले एउटा कुरा भन्नु बिर्सेको थिएँ, र यो जुन चाहिँ एल्बममा मलाई स्पोन्सरको हेल्प गर्नुभएको थियो स्वयं मेरो बाबा हुनुहुन्छ र बाबा हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त धेरैजनाको एउटा इच्छा हुन्छ, दार्जिलिङमा कतिजना यस्तो गायकहरू पनि छ जसको बाबाहरूले सहयोग गरेको हुँदैन, जस्तो आफन्तहरूले सहयोग गरेको हुँदैन, तर मेरो बाबाले चाहिँ मेरो एकै वचनमा मेरो कुरा सुन्नुभयो र उहाँले मलाई यो एल्बम निकाल्नमा सहयोग गर्नुभयो र फेरि भविष्यमा पनि उहाँले सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै मेरो बाबा हजुरलाई यही बिन्ती गर्न चाहन्छु।
आज हाम्रो संजोग शाह भाइको तिम्रो साथले भन्ने एउटा अडियो एल्बम रिलिज गर्यौँ है। अनि दार्जिलिङमा यो नौलो सिडी आएकोमा म अलिक धेरै नै हर्षित छु, किनभने दार्जिलिङमा साङ्गीतिक माहौल धेरै ह्रास हुँदै गइसकेको छ। अनि यो एल्बमले एउटा ठप टेवा पुर्याउँछ हाम्रो साङ्गीतिक जगतलाई, साङ्गीतिक उत्थानको निम्ति आशा राखेको छु। अनि संजोग भाइलाई पनि धेरै धेरै बधाई छ मेरो तर्फबाट। सर्वप्रथम हाम्रो संजोग भाइलाई धेरै धेरै बधाई है, उहाँको बाबालाई पनि। र विशेष जुन मैले दुईवटा गीत लेख्ने अवसर पाएँ त्यसमा चाहिँ दुईवटा परिवेशको गीत लेखेको छु, एउटा सुकान्त एउटा दुखान्त। सुकान्त भने चाहिँ कस्तो भने कसैलाई पाएपछि चाहिँ कस्तो अनुभव हुन्छ आफूलाई, र कसैलाई गुमाउँदा कस्तो अनुभव हुन्छ, त्यो दुई भावनालाई समेटेर दुईवटा गीत लेखेको छु। र यसमा हाम्रो म्युजिक गर्नुभएको छ चेतनज्यूले, र एरेन्ज र स्टुडियो हाम्रो अजनिस भाइले गरेको छ। यति नै भन्न चाहन्छु। र यो जुन चाहिँ तिम्रो साथले संजोग भाइको एल्बम छ है, र आजभन्दा धेरै वर्ष अगाडि भाइले मलाई भनिबस्थ्यो बजारतिर भेट्दाखेरि कि दा म एल्बम गरौँ भनेको, तपाईँले कम्पोजिसन गरिदिनुहोस् न मेरो लागि भनेर भाइले मलाई धेरै वर्ष अगाडि भनेको थियो। र मैले दुईवटा गीत कम्पोज गर्ने एउटा एरेन्जमेन्ट पनि गरेको छु, र त्यो अवसर पाएँ है, खुसी लागेको छ भाइसित काम गर्नु पाउँदाखेरि। र अब भाइलाई आउने दिनको लागि धेरै धेरै शुभकामना, सायद यो पछाडि पनि अन्य एल्बमहरू भाइले निकालोस् भन्ने अझै हामी आशा गर्दछौँ। भाइसित अझै काम गर्नु पाउँ र भाइको एकदम साङ्गीतिक यात्रा फुलोस् फलोस् भन्ने म यही नै कामना गर्दछु।